एटिएम को बोला मनपर्छ कमेन्ट्स गर्नु होला है। र हामी अगाडि बढ्दै यहाँ आइरहेछ तपाईँहरूलाई देखाउनु लागि। यहाँ हेर्नुहोस् खोला, त्यसको बादमा तपाईँहरूलाई देखाउने छु झरना गाइस, वाटरफल हेर्नुहोस्। यसमा हामी जानेछौँ। माथि केटाहरू पनि त्यहाँ बसिरहेको रहेछ। माथि वाटरफल जाने हो गाइस, तपाईँहरूलाई देखाउने हो छेउबाट। वाटरफल जानु लागि चाहिँ यहाँबाट जानु पर्दो रहेछ। यो बाटो रहेछ बनाइदिएको पाइपको माथिसम्म पक्रिँदै जानुपर्ने रहेछ। उकालो रहेछ नि त। र यहाँबाट हामी 10-15 मिनट हिँडेर जानुपर्ने रहेछ माथि उकालो। ल माथि देख्नुहोस् गाइस, जङ्गलै जङ्गल चाहिँ गाइस। यो बाटो चाहिँ जानुपर्ने माथि चढेर ढुङ्गा यसरी माथि चढ्दै जानु हो। र आधी चाहिँ हिँडेर आइपुगेछ। हलेछ ऊ पनि थाकेछ। वाटरफल पर देख्दैछ। यस्तो छ तल चाहिँ ऊ परबाट आएको। अझै जानु छ ऊ पर। यो पाइप पक्रिँदै हिँड्नुपर्ने। ऊ थाकेछ ऊ जोर लाउँदै जाँदैछ। वाटरफल आइपुग्नु आँट्यो गाइस। नुहाउनु पाए त मजाको हुन्थ्यो, तर के गर्नु लुगा ल्याएको छैन। फाइनली गाइस आइपुग्यो वाटरफल। अब यहाँ ढुङ्गाबाट चाहिँ चढ्नुपर्ने रहेछ उकालो चढेर गाइस 6वटा हेर्नुहोस् वाटरफल र यो साइड सिन। उकालो चढेर साइड सिन वाटरफल गाइस यस्तो छ। 6बाट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ वाटरफल। अझै 6बाट पनि हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस् गाइस, वाटरफलको आवाज बेसी छ र मैले भोइस काटेर आफै बनाएको। यो माथिबाट हेर्नुहोस्, यत्रो माथिबाट झर्दैछ नि त। आवाज चाहिँ कस्तो हुन्छ, सर्राङ राङ हो। काने खाला त्यस्तो भयो गाइस। अन्त यो साइड सिन हेर्नुहोस्, माथिबाट चाहिँ हिल्स एरियाहरू यस्तो देख्छ, पहाडहरू यस्तो देख्छ। हामी चाहिँ घुम्दै डुल्दै आएको यहाँ गाइस। हेर्नुहोस् यो वाटरफल। अब तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् गाइस। कमेन्ट्सको जरुरत छ। के हो कसो हो, मेरो भिडियो राम्रो हुँदैछ छैन कहिले केही भन्दैन। र हामी अब यहाँबाट जानेछौँ। तपाईँहरूलाई तलबाट देखाउँछु कस्तो। यहाँ जाँदा चाहिँ अलिकति तल अब के अरे गहिरो भिरालो आम्मा सबै कुरो काटेर तपाईँहरूलाई भ्यू देखाउनु लागि आएको, वाटरफल देखाउन आएको। तपाईँहरू यसो लाइक गरिदिनुहोस्। लाइक गर्नु बिर्सिँदै रहेछ गाइस। यहाँ हेर्नु कस्तो यहाँ स्ट्रगल गरेर म हेर्नु तल लड्नु गरेर आइरहेछ गाइस। र तपाईँहरू यसो लाइक गरिदिनुहोस्। लाइक गर्नु बिर्सिँदै रहेछ। तपाईँहरू हेर्नु त हुन्छ तर लाइक गर्नु बिर्सिँदै रहेछ गाइस। धेरै रातो में सुनसान राहो पर चाहिँ तल आइपुग्यो गाइस। अन्त अब हामी यहाँबाट निक्लेको जाने हो। उनीहरू पर आउँदैछ, भर्खर आउँदैछ। म चाहिँ अलिक छिटै आइपुगेको। र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरू भिडियो त हेर्छ लाइक गर्नु बिर्सिँदै रहेछ गाइस।